चितवनमा विद्युत सद्वियाग लागि हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन् भरतपुर महानगरपालिका उडान नम्बर दस स्थित शिखर इन्सुरेन्स कम्पनीको शाखा कार्यालयमा कार्यरत भरतपुर सात कटहरोकी छब्बी छत्तिस वर्षीय शकुन्तला पौडेल सुवेदीको मृत्यु भएको हो जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी नरहरी अधिकारीका अनुसार आइतबार दिउँसो सभा एक बजे शिखर इन्सुरेन्सको कार्यालयको बाहिर झुन्डाएको फ्लेक्स बोर्ड झिक्ने क्रममा सो दुर्घटना भएको हो घटनामा भरतपुर महानगरपालिका वडा नम्बर सातका बाइस वर्षका तरुण थापा घाइते भएको प्रहरीले जनाएको छ उनले उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ आगो भरतपुर महानगरको दमकल नेपाल प्रहरी नेपाली सेना र स्थानीय बासिन्दाको सहयोगमा निभाइएको छ आगलाकीबाट कार्यालयका कागजात पनि जलेका छन् घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ